हेलो, आज हामी यस भिडियोमा प्रिलिमिनरी डिजाइन गर्नेछौँ र यो प्रिलिमिनरी डिजाइन खास गरेर जब हामीहरू बिल्डिङको प्रोजेक्ट गर्छौँ या युक्युआरडीमा गर्छौँ होइन, बिल्डिङको प्रोजेक्ट गर्दा सुरु सुरुमा हामीलाई प्रिलिमिनरी डिजाइन गर्नुपर्ने हुन्छ र यो प्रिलिमिनरी डिजाइन गर्दाखेरि होइन, र यो प्रिलिमिनरी डिजाइन भनेको हो एप्रोक्सिमेट डिजाइन गर्नु, लगभग हाम्रो त्यति निकाल्नुपर्ने हुन्छ होइन। र यसमा केही खासै मतलब त्यस्तै सुरुमा जसरी हामीहरू बिम कलम स्ल्याबहरू डिजाइन गर्थ्यौँ त्यस्तै नै गर्नुपर्ने हुन्छ। र अब सबभन्दा पहिला यही प्रिलिमिनरी डिजाइनमा स्ल्याबको कुरा गर्दाखेरि होइन, अब हाम्रो सबैको मतलब तपाईँहरूको यदि बिल्डिङ प्रोजेक्ट गर्दै हुनुहुन्छ भने या केही तपाईँलाई यस्तो मतलब प्लान होला होइन, मतलब फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर यस्तै कुनै किसिमको यस्तो मतलब प्लान हुन्छ होइन। अब प्लानमा मतलब मानौँ यहाँ कलम छ हाम्रो, यस्तो यस्तो कलमहरू हुन्छ होइन, यहाँ कलम हुन्छ र यस प्लानमा अब सबभन्दा पहिला हामीले मतलब यस प्लानमा स्ल्याबको कुरा गर्दा होइन, स्ल्याब हाम्रो कुन ठुलो छ त जसरी हाम्रोमा मतलब 5.284 यसरी मतलब अवश्यमा त फिटमा दिएछ, यसरी मिटरमा पहिला कन्भर्ट गर्नु होला। र अब यसमा के छ कुन छ ठुलो होइन, जसरी यो छ मतलब यो सब स्ल्याबहरू छ मतलब होइन, र यो स्ल्याबहरूमध्ये कुन ठुलो स्ल्याब छ कि त्यो हामीलाई सबभन्दा यसमा पहिला चुज गर्नुपर्ने हुन्छ। र अब यो चुज गर्ने क्रममा हाम्रो जसरी अब यहाँ छ होइन 4.470 मिटर र विथमा फेरि अब यहाँ पनि होइन 3.506 र यो लगभग सानो भयो होइन, त्यस्तै मतलब 5.284 र 4.10140 छ होइन, र यो म यहाँ चुज गर्न गइरहेको छु होइन, किनभने हाम्रो प्लानमा यही ठुलो लगभग यो पनि ठुलो हो यो पनि ठुलो यो सब ल यो जतिवटा भयो भने हामी एउटा लगभग ठुलो जुन ठुलो हुन्छ त्यसलाई क्रिटिकल स्ल्याब मानेर हामी एउटा चुज गर्छौँ। र अब क्रिटिकल स्ल्याबमा सबभन्दा पहिला अब यो स्ल्याब भयो होइन, अब यो स्ल्याबको केसमा अब क्लास यहाँ के डेप्थ मात्र यो स्ल्याबमा अहिले प्रिलिमिनरी डिजाइनमा हामी सबभन्दा पहिला यहाँ डेप्थ मात्र निकाल्छौँ होइन, र यो डेप्थ निकाल्नको लागि होइन जस्तै हाम्रो क्रिटिकल स्ल्याब यो हामी म माने होइन यो बिरो भयो, र त्यसपछि अब यसको डेप्थ निकाल्नुको लागि हामीले हामीहरू त्यस्तै आरसिसमा पढिसकेको छौँ यसरी सर्टर स्पान बाई अल्फा बिटा गामा डेल्टा लुन्डा होइन यो, र त्यहाँ हामी यो सबको भ्यालु निकाल्थ्यौँ होइन, तर यहाँ हामीलाई त्यति नगर्नुपर्ने होइन, पहिला पछि हामी यसको बना अति गर्छौँ क्यालकुलेसन पनि गर्छौँ यो सब निकालेर। र अहिले प्रिलिमिनरी डिजाइनमा हामी खास गरेर यसको पहिला हामी पनि गर्दाखेरि यसको भ्यालु लगभग 32-42 बिचमा आउँथ्यो कि हाम्रो भ्यालु लगभग बडीमा होइन, र यहाँ त्यही भएर अब हाम्रो सर्टर स्पान अब यसको इफेक्टिभ डेप्थ निकाल्नुको लागि यही स्ल्याबको क्रिटिकल स्ल्याबको सर्टर स्पान हाम्रो यो दुइटै मध्ये कुन रहेको छ त एउटा चाहिँ 5 मिटरवाला एउटा चाहिँ 4 मिटरवाला होइन, र यो 4 मिटरवाला हामीले चाहिँ यहाँ सर्टर स्पान लिनुपर्ने हुन्छ, र सर्टर स्पान डिभाइड बाई र यो 30 र 42 बिचमा तपाईँहरू पनि लिनु होला यहाँ अहिले, र 4.140 इन्टु यो अहिले मिटरमा छ होइन 10^6 एमएममा भयो, र यतिले डिभाइड 111 115 एमएम होइन 115 एमएम आयो होइन, यो त आयो इफेक्टिभ डेप्थ। र अब यसलाई हामीलाई ओभरअल टोटल डेप्थ निकाल्नुपर्ने हुन्छ होइन, मतलब किनकि जसरी मारौँ यो डेप्थ भयो होइन हाम्रो स्ल्याबको यो डेप्थ भयो, र यहाँ यसरी हाम्रो गएको हुन्छ रेन्फोर्समेन्ट, र यो त डी यो माथि मतलब माथिको भयो, र यो टोटल डी हामीले निकाल्नुपर्ने हुन्छ, र यो डी निकाल्दाखेरि होइन हामी के गर्छौँ जसरी अब यो त 115 भयो होइन 115 भयो, र यो 10 एमएमको यदि डायमिटर हामीहरू युज गर्छौँ होइन यो डायमिटर भनेको रेन्फोर्समेन्टको 10 एमएम होइन त्यसको युज गर्छौँ, र यो यहाँ आधी छ भने 2 हुन्छ होइन, र यो इफेक्ट र यहाँसम्म आइसक्यो हामी, र इफेक्टिभ कभर हामीहरू यसमा के भन्छ स्ल्याबमा 15 एमएम लिन्छौँ, र यो सबलाई जोडेर होइन यो 10/2 + 15 यसरी गरेर हाम्रो यहाँ टोटल डेप्थ आयो होइन, र टोटल डेप्थ 135 एमएम आयो, र यो 150 भन्दा कम हुनुपर्ने हुन्छ कि, र 150 भन्दा कम भएन भने हामीलाई सेकेन्डरी बिम पनि मतलब डिजाइन गर्नुपर्ने हुन्छ, यदि यही छ भने यो होइन यहाँ छ हाम्रो चारैतिरबाट यस्तो बिम छ, र योभन्दा एक कति आयो हाम्रो 135 एमएम आयो, र यसलाई 140 लगभग इन्चेसको रूपमा राख्नुपर्ने हुन्छ,
फोर इंच फाइव इंच सिक्स इंच मैक्सिमम हामीहरु सिक्स इंचसम्म ढलान गर्छौं र यो सिक्स इंच राखी मतलब यति आइसकेपछि यदि हाम्रो मतलब यसरी डिजाइन गर्दाखेरि 150 एमएम भन्दा माथि आउँथ्यो भने हामीहरु सेकेन्डरी बीम यसमा राख्थ्यो र हाम मेरो केसमा आएन भने म राख्दिन तर तपाईले मतलब यदि तपाईको केसमा आयो भने मानम यसरी छ तपाईको स्ल्याब हैन र यो 8 मिटर छ र यो 6 मिटर छ र 6 मिटर छ जसरी 6 into 10 to the power 3 divided by 36 जसरी मतलब तपाईको सबै ओभरअल डेप्थ 150 भन्दा क्रस आइसक्यो हैन तब के गर्ने मतलब अब त्यसको केसमा यदि हाम्रो यो बीमहरु मेन बीम भयो हैन र अब यो स्ल्याबमा हामीहरु यहाँ बीचबाट र यहाँ पनि अब बीचबाट दुईटै तिरबाट या कुनै मतलब एउटा साइडबाट राख्दा पनि हुन्छ तर हामीहरु खास गरेर दुईटै साइडबाट राख्छौ यदि मानम तपाईले लिनु भएको हैन त लङ्गर स्पान हाम्रो यो सुरुमा नराख्नु हैन र यो लङ्गर स्पान मतलब भनेपछि यस्तो छ तपाईको हैन र यो 6 मिटर भयो र यो 8 मिटर भयो हैन यो केसमा अब 150 भन्दा बढी हाम्रो डेप्थ आइसक्यो स्ल्याबको त्यस केसमा के हुन्छ कि लङ्गर स्पान यो एलएक्स हुन्छ यो यसरी हामी यसमा सेकेन्डरी बीम प्रोभाइड गर्छौ र अब सेकेन्डरी बीम प्रोभाइड गरिसकेपछि हाम्रो के हुन्छ अब शॉर्टर स्पान लिनु पर्ने हुन्छ शॉर्टर स्पान अब यो 4 4 भइसक्यो हैन र अब यो लिन्छौ र यसरी गरेर 4 बाइ जति छ हामीहरु अल्फाबेटिकल भ्यालु गरेर र हाम्रो यसरी गरेर डेप्थ निकाल्छौ र अब मन छ यदि मतलब कुनै कुनामा हुन्छ नि अब 8 बाइ 8 को भयो हैन त्यस्तो केसमा मतलब अब यो पनि दुईटै तिरबाट सेकेन्डरी बीम पनि युज गरिन्छ र सेकेन्डरी बीम को पनि डिजाइन हामीहरुले गर्नुपर्ने हुन्छ र त्यसपछि आउँछ त्यस्तै सिमिलरली पहिला सेकेन्डरी बीम युज गर्दिन अनि त्यसपछि मतलब यो डेप्थ भयो 4 हैन अब शॉर्टर स्पान त अब यतिकै हुने गयो हैन त हैन अब यता दुईटै तिर मतलब गरेछौ हामी बीम सेकेन्डरी बीम युज गरेछौ भने 3 3 भयो त शॉर्टर स्पान यो 3 लिनु पर्छ यदि एउटै तिर युज गरेछौ भने एउटा मात्र लिनु पर्ने हुन्छ ल अब त्यसपछि आउँछ बीम को हैन अब बीम को केसमा के हुन्छ कि त्यसमा बीम मा पनि अब त्यसको हाम्रो हामीलाई डेप्थ र विड्थ निकाल्नु पर्ने हुन्छ जसरी हाम्रो यहाँ स्ल्याब छ हैन र स्ल्याब को यो बीम भयो र यो पनि बीम भयो दुईटै तिर छ हैन यो बीम को लेंथ हामीलाई मेरो केसमा दुईटै फरक छ हैन र यसलाई विड्थ कति मतलब चोट राख्नु पर्ने र कति डेप्थ सम्म हामीलाई राख्नु पर्ने हुन्छ त्यो निकाल्नु पर्ने छ यहाँ प्रिमिलरी डिजाइनमा यहाँ एप्रोक्सिमेट डिजाइन गर्दै छु हैन लगभग हामीले कति हुन्छ त्यो एप्रोक्सिमेट निकाल्नु पर्ने हुन्छ र यसमा बीममा मतलब डिजाइन गर्दा त्यसको डेप्थ निकाल्दाखेरि हामीले लङ्गर स्पान लिनु पर्ने हुन्छ जसरी स्ल्याबमा शॉर्टर स्पान लिएथ्यो त्यस्तै हामी बीममा लङ्गर स्पान लिनु पर्ने हुन्छ र यसको भ्यालु र डिवाइड गर्नु पर्छ 12215 को बीचले र अब मेरो केसमा 5.284 मेरो लङ्गर स्पान रहेको छ र यो लङ्गर स्पान को कुन मेरो आयो 377.36 एमएम र त्यस्तै जसरी हामी स्ल्याबमा गर्थ्यौ त्यसरी अब डेप्थ निकाल्दै छु भने हाम्रो यो भयो जसरी बीम भयो हैन जसरी बीम को क्रस सेक्सन भयो र यो अब यो भयो हाम्रो टोटल क्यापिटल डी भयो र यदि बीम को केसमा त्यस्तो हुन्छ हैन यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ यहाँ हुन्छ हैन तर यहाँ यसरी लिनु पर्ने हुन्छ र यो डी निकालेको हाम्रो यो स्मल डी हो र यहाँको अब फेरि निकाल्नु पर्ने हुन्छ डिटास जुन अब कति हुन्छ यहाँ सम्मको त निकाली सक्यो हैन कति आयो हाम्रो 377.36 हैन र यसपछिको जब अब यहाँ के छ यहाँ एउटा रेन्फोर्समेन्ट प्रोभाइड गरेछौ र यो रेन्फोर्समेन्ट को आधी लिएछु त कति को यहाँ यसमा प्रोभाइड गर्ने त लगभग अब जतिको तपाईले मन गर्छ त्यतिको मतलब भन्नु लगभग 20 एमएम हामी यहाँ प्रोभाइड गर्छौ र 20/2 हुन्छ हैन यो आधी छ भने त्यसपछि क्लियर कभर हैन क्लियर कभर कति राखिन्छ बीममा बीममा लगभग 25 एमएम हैन 25 एमएम राखिन्छ त्यो त्यो 20/2 प्लस 25 त्यसमा जोड्न गयो हैन र अब कतिपय ठाउँमा कति कति जनाले त्यसमा के हुन्छ स्टिरप को पनि राखेको हुन्छ तर हामी मतलब राख्दा पनि भयो नराख्दा पनि भयो र ओभरल डेप्थ हाम्रो यसरी निस्केर आयो 412.36 र अब हामी यसमा डेप्थ कति 500 एमएम लिन्छौ र 20
इंच भयो या अब मतलब यसमा पनि डेप्थ को कुरा गर्दाखेरि जसरी मतलब 20 इंच में राखे नि म हैन यसमा अब तपाईहरुले 17 19 21 यसरी इंच में राख्न पाउनुहुन्न के अब काम गर्ने मतलब बेलामा साइडहरु मतलब त्यस्तै राखिन्छ के तपाईहरु जसरी 60 80 20 22 यसरी मतलब राखिन्छ के बीम को विथ इंचेज में राखिन्छ र यो इभेन में राखिन्छ के वोडमा राख्दैन र अब त्यसपछि अब यो त भयो एउटा हैन जुन म एक्स मा लिए हैन र वाई मा पनि त्यस्तै लिनु पर्ने हुन्छ जसरी म लिए हैन यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु र अब यो त मतलब विथ डेप्थ निस्क्यो हैन त्यसपछि अब बीम को विथ पनि निकाल्नु पर्ने हुन्छ र विथ निकाल्दाखेरि हाम्रो डी बाई 2 टु 2d बाई 3 जसरी हाम्रो डेप्थ आयो नि 500 mm मतलब राखेछु त्यस्तै डिवाइड बाई 2 र यो 200 भन्दा कम हुनु परेन त 250 230 जति मन गर्छ तपाईहरुलाई त्यति लिनु होला हैन साइज अफ बीम हाम्रो भयो 250 विथ भयो हैन त बी इन्टु डी 250 इन्टु 500 एमएम भयो र अब वाई मा पनि हामी त्यस्तै सिमिलरली लिन्छौ हैन जसरी अब यसको डिजाइन गरे त्यस्तै अब यसको पनि डिजाइन गरेको छु म र यहाँ कति भयो 140 भाइ 14 त्यति आयो र त्यही 20 एमएम को बार युज गरेछु क्लियर कभर 25 राख्दाखेरि 330.71 एमएम आयो र प्रोभाइड हामी 400 mm गऱ्यो हैन अलिकति बढाएर 16 इन्च भयो र यसको डेप्थ र विथ अब यहाँबाट पनि यसको पनि विथ निकाल्नु पर्ने हैन बिमको अब विथ निकाल्दाखेरि 2 इन्टु यति गर्दाखेरि मेरो कति आयो 266 mm उच्च प्रोभाइड कति 200 यहाँ त 200 भयो हैन र 200 यो कति भयो 200 मतलब राख्नु पाइएन 200 भन्दा बढी राख्नु पर्ने हुन्छ र यो कति छ 2d र जसरी छ डी बाई 2 2 2d बाई 3 को यो दुइटैको बिचको राख्नु पर्ने हुन्छ हामीलाई डेप्थ अनुसारले अब यहाँ उता आयो 250 र अब मतलब एक्स वा वाई छ होइन जसरी मेरो जस बिम छ गएको होइन यसरी बिम आछ र यसरी बिम गएको छ र यहाँ पनि छ यहाँ छ यहाँ यसरी अब बिमको विड्थ छ नि यसको र यसको दुइटैको हामीलाई सेम राख्नै पर्छ र डेप्थ तपाईँले मन गर्छ तपाईँको अनुसारले मतलब डेप्थ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ तर विथ मतलब चेन्ज गर्न सक्नुहुन्न मतलब किनकि सेटिङहरू लगाउने बेलामा पनि त्यसले अनि के भन्छ यसको बिमको विथ आउँदाखेरि पनि डिस्टर्ब गरेर आउँछ त्यही भएर विथ हामीलाई सेम राख्नुपर्ने हुन्छ यसको र विथ सेम भएपछि हुन्छ र अब दुइटै एक्स र वाई दुइटैको हामीले डिजाइन गर्छ बी एन्ड डी निकाल 250 × 400 mm वाईको केसमा यसरी मतलब यसलाई के भनौँ अल्फाबेटिक ग्रिड र न्युमेरिकल ग्रिड दुइटैको होइन यहाँको बिमको साइज र यो बिमको साइज दुइटै बिमको साइज हामी निकालिसकेका छौँ यति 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 एउटा आयो 250 × 400 mm र 250 × 500 mm दुइटै आयो र अब दुइटै मध्ये हामीलाई जुन ठुलो छ नि त्यो लिनुपर्ने हुन्छ खास गरेर र होइन अब त्यसपछि म अब बिम सिलाइ भइसक्यो भयो होइन बिम भइसक्यो त्यसपछि हामीलाई कलमको डिजाइन गर्नुपर्ने हुन्छ र कलमको डिजाइन गर्दाखेरि अब कलममा त मतलब यो यो एउटा त मतलब लिन पाइएन नि त्यसरी मतलब लिन पाउँदैन हामीलाई पहिला कलममा कति यो कलम छ जसरी यो कलममा कति हाम्रो मतलब एरियाको लोड आइरहेको छ कति एरियाको होइन यसरी मतलब यो एउटा कलम भयो र यो कलममा यसरी यसरी त आइरहेको होला नि त यताको पनि लोड यताको लोड यताको लोड होइन यो सब सलाबको यो बिमको त्यसरी अब यहाँबाट बिम गएको छ यो बिमको कलमबाट त बिम गएको हुन्छ नि त यहाँको यति एरियाको लगभग यसरी निकाल्नु पर्छ र यो निकाल्नको लागि हामीलाई के गर्नुपर्ने छ जसरी मानौँ यो मेरो प्लान भयो होइन जसरी त्यस्तै छ यो प्लान म त्यसमा कुममा राख्छौ र यसको आधी छ नि यहाँ दुईवटा कलम छ दुईवटा कलमको बिचबाट तपाईँहरू लाइन तान्नु र त्यस्तै यहाँ यहाँ कलम छ र यो कलमको बिचबाट लाइन तान्नु सबमा सबैमा त्यस्तै गर्नु होला क्या अनि त्यसपछि हाम्रो मतलब एरिया निस्केर आउँछ क्या अनि मतलब म यहाँ गरेको छु होइन
यहाँ दुईवटा कलम छ, त्यो कलमको बिचबाट लाइन तानेछु होइन, र यहाँ पनि कलम छ, दुईवटा कलमको बिचबाट लाइन तानेछु, र दुईवटा कलमको बिचबाट लाइन तानेर कुन कलममा बढी एरिया आइरहेछ त त्यो निकाल्नु पर्ने हुन्छ। र यो एरिया निकाल्नुको लागि तपाईँले सिम्पली छ होइन, जसरी मतलब यो कलम कलम बिचको हामीलाई लेन्थ गिभेन छ होइन, तर यहाँ जसरी म यो लिएँ होइन, यो कलम लिएँ र यो कलममा मान त यो र यो कलमको बिचको डिस्टान्स दिएछ होइन, यो डिभाइडेड बाई टू गर्दाखेरि हाम्रो यति डिस्टान्स आउँछ, र त्यस्तै यो र यो कलमको डिस्टान्स दिएछ र यसलाई डिभाइड बाई टू गर्दाखेरि हाम्रो यति आउँछ र यसको लेन्थ निस्किन्छ। त्यस्तै यहाँ यहाँ यो दुइटै बिचको लेन्थ गिभन छ र डिभाइड बाई टू गर्दा यति आउँछ, र यसमा पनि त्यस्तै सिमिलरली गर्दाखेरि यसको हामीलाई एरिया निस्किन्छ, र एरिया निस्क्यो र त्यस्तै एरिया अब एरिया निस्क्यो भने बिमको यति अब यसमा पनि अब यति एरिया मात्र स्ल्याबको लिनुपर्ने हुन्छ, यति एरिया मात्र स्ल्याबको लिने यो अब यसमा बिम कति आयो त यहाँ एउटा होला, यहाँ यसरी बिम गयो होला, यहाँ बिम गयो होला, यहाँ बिम गयो होला होइन, र यो बिमको मात्र हामीलाई लेन्थ एरिया जुन जुन छ त्यो लिनुपर्ने हुन्छ, र यसको अब सबको सबैको अब कति लोड दिन्छ त अब लोड त्यो लोड अनुसारले हामीलाई कलम डिजाइन गर्नुपर्छ। सबभन्दा पहिला त्यसैले अब सबभन्दा पहिला हामीहरू अब यो यसको यो बिचको हामीहरू लोड निकाल्छौँ, यो भयो, र त्यसपछि हाम्रो मतलब यो भयो जसरी बेसमेन्ट, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर होइन, रुफ भयो, यसरी गरेर कति कति तपाईँको लेन्थ छ मतलब सेक्सनल भ्यूमा दिएको हुन्छ। यहाँबाट जसरी मेरो बेसमेन्ट छ, बेसमेन्टको यति हाइट छ, फ्लोर टू यो फ्लोरदेखि यो फ्लोरसम्मको यति हाइट छ, त्यो एउटा राख्नु होला। र सबभन्दा पहिला अब त्यसपछि हामीहरू डेड लोड क्यालकुलेट गर्छौँ, र डेड लोड क्यालकुलेट गर्नेमा अब सबभन्दा पहिला स्ल्याबको होइन, स्ल्याबको कति लिउँ त स्ल्याबको त्यही अब यो स्ल्याब छ होइन, हाम्रो कसमा यो स्ल्याब छ, अब यो स्ल्याबको हामीलाई डेड लोड क्यालकुलेट गर्नुपर्ने हुन्छ। डेड लोड क्यालकुलेट गर्नेवाला हामी जसरी आरसिसी छ होइन, आरसिसीको कति हुन्छ युनिट वेट 25 किलोमिटर पर मिटर क्यूब होइन, यो अनुसारले राख्छौँ। तर एरिया हाम्रो कति भयो 5.283 × 3.283 यति भयो होइन एरिया, त्यसपछि एरिया भयो होइन, अब यसको लेख्दाखेरि 5.283 यो एरिया भयो। त्यसपछि डेप्थ, यसको डेप्थ हामीहरू निकालिसकेछौँ, जसरी तपाईँको केसमा अब कति आएछ त्यतिकै राख्नु होला, र मेरोमा 0.140 140 mm आएको थियो होइन, त्यसलाई मिटरमा राखेर, र अब यो कति भयो भलम भइसक्यो, अब यसको युनिट रेट कति हुन्छ 25 kN/m³। यसरी यसलाई क्यालकुलेट गरिदिनु होला, र यसको किलो न्युटनमा यसको डेड लोड निस्किन्छ ग्यास स्ल्याबको होइन, र यसरी गरेर स्ल्याबको तपाईँहरू पनि लोड निकाल्न सक्नुहुन्छ। र अब स्ल्याब त्यस्तै म यहाँ गरेछु होइन, स्ल्याबको लोड निकालिसकेँ, तब त्यस्तै अब बिममा के हुन्छ, बिम भयो, र अब बिमको लोड निकाल्नु पऱ्यो होइन, बिमको लोड निकाल्दाखेरि अब एउटाको मतलब दुईचोटि पनि निकाल्न सक्नुहुन्छ तपाईँ, जसरी यो भयो होइन, अब यो भयो यसको लेन्थ कति भयो, त यसको लेन्थ हुन्छ कति, जस्तै थियो त्यही यसमै दिएछ, यसको यो बिमको निकाल्न सक्नुहुन्छ, प्लस यस बिमको निकाल्न सक्छ, या त एकैचोटि दुईवटाको निकाल्न सक्नुहुन्छ, जस्तो पेरिमिटर लिएर होइन, जसरी मेरो गेसमा हेर्नु 5 अब एउटा मात्र मतलब साइज छ भने एकैचोटि यसको लेन्थ भयो र यो साइजले मल्टिप्लाई गरिदिएर भइसक्यो, जसरी 250 × 500 mmको छ होइन, र अब यसको लेन्थ कति हुन्छ त यो प्लस यो हुन्छ होइन 3.283, जस्तै 0.250 × 0.500 होइन, यो यसको डेप्थ र विड्थ भयो, र यसको लेन्थ कति हुन्छ त यसको लेन्थ टोटल लेन्थ, यो बिचको तपाईँहरू घटाउन पनि सक्नुहुन्छ नघटाउँदा पनि हुन्छ, र यसको टोटल लेन्थ र यो बिचको लेन्थ घटाउनु पर्ने हुन्छ र नघटाउँदा पनि हुन्छ, र यो कति भयो 3.283 प्लस यो लेन्थ 5.283 होइन, अब यसरी
यो दुइटै जोड दियो, जोडेपछि यो यसको लेंथ भइसक्यो अनि इन्टू 225 किलो न्यूटन पर मीटर क्यूब। यसलाई क्याल्कुलेसन गर्दा किलो न्यूटनमा हाम्रो बीमको डेड लोड निस्किन्छ। र एउटा यो भयो हैन, यदि तपाईलाई मतलब एउटाको मात्र निकाल्ने मन छ, मतलब दुईवटा साइड छ हैन, त यो हटाइदिनु। यसको यो भयो एरिया, त्यसपछि यो भयो यसको लेंथ र यो किलो न्यूटन। यसरी गरेर तपाईहरु बीमको पनि डेड लोड निकाल्न सक्नुहुन्छ। र म दुईटा छुटा छुटे गरेर निकाले छु हैन, जसरी यो भयो लेंथ, लेंथ भयो विड्थ भयो र यो डेप्थ भयो इन्टू 25 किलो न्यूटन। यसरी मेरो एउटा बीमको आयो। त्यसरी फेरि एउटा अल्फाबेटिक ग्रिडको एउटा न्युमेरिकल ग्रिडको दुईटैको निकालिसकेपछि दुईटैलाई लोडलाई म जोडेछु र एकैचोटि तपाईँ निकाल्दाखेरि यतिको बराबर आउँछ तपाईँको लोड होइन। त्यसपछि आउँछ फ्लोर, फ्लोर लोड। फ्लोर लोड अब 1 to 1.5 किलो न्युटन पर मिटरसम्म राख्नु छ र तपाईँको एरिया कति छ, त 5.283 इन्टु 1.5 किलो न्युटन पर मिटर स्क्वायरले मेरो फ्लोर लोड यति आयो। अब फ्लोर लोडमा जसरी हुन्छ टाइल्सको होइन, टाइल्सको लोड हुन्छ, फ्लोर फिनिसिङ होइन, त्यसपछि मतलब अब त्यो स्ल्याबमा लाग्नेहरू होइन, माथि तलबाट जस्तो फल सिलिङको होइन, त्यो सबैको तपाईँहरू जान्नुहुन्छ भने लोड क्यालकुलेट गर्दा अझै राम्रो भयो, यदि नगर्दा पनि यति राख्दा पनि हुन्छ। त्यसपछि आउँछ कलम साइज। कलम साइज तपाईँलाई यदि आर्किटेक्चर ड्रइङ छ तपाईँको होइन, त्यो आर्किटेक्चर ड्रइङमा यो कलम छ त्यसको साइज कति दिएछ त, जसरी होइन त्यो साइज लिनुपर्ने छ। दिए छैन भने तपाईँहरू त्यस्तै जुम गर्न सक्नुहुन्छ होइन। जसरी मेरो आर्किटेक्चर ड्रइङमा 0.400 × 0.400 जसरी साइज दिएछ कलमको, र यो कलमको साइज भइसक्यो होइन। त्यसपछि त यो त 0.400 यो त साइज भयो र 3 होइन, तपाईँहरू कति अब लिन सक्नुहुन्छ, मतलब यो 3 मिटर म अब हाइटको अब यहाँ आयो कि कलममा त हाइट हुन्छ, त्यो यो कलम छ होइन, यो कलमको त हाइट हुन्छ। अब कलमको हाइटमा यहाँ कलमको हाइट त कति हुन्छ, यहाँदेखि यहाँसम्म होइन, यो त बिममै आउँछ। र यो बिमको साइज म घटायो, जसरी मेरो डेप्थ कति छ त बिमको 500 mm छ होइन, 500 छ नि, र 3.20 यसबाट घटाउँदाखेरि पनि हुन्छ, तपाईँ राख्न सक्नुहुन्छ या लगभग 3 मिटर पनि राख्न सक्नुहुन्छ। र म यहाँ त्यही यहाँ डेप्थ हाइट त्यो कलमको हाइट राख्नुपर्ने हुन्छ 25 किलो न्युटन पर मिटर क्यु भयो। र यहाँबाट क्यालकुलेट गर्दा हाम्रो यो लोड आयो होइन 12 किलो न्युटन पर। यो हामी कहाँको लिइरहेको छु त, सबभन्दा पहिला माथिको के भन्छ लोड फ्रम रुफ लेभलको, यो रुफको रुफमा होइन, यो रुफमा कति कति लोड आउँछ र यो यहाँसम्मको मतलब यसको क्यालकुलेट गर्दैछौँ हामी। यो रुफ लेभल अप टु 4-4 लेभल होइन, यो 4-4 लेभल छ होइन, हाम्रो 4-4 लेभल माथिको हामी डेड लोड अहिले क्यालकुलेट गर्दैछु कि। अब त्यसपछि त्यो भयो, अनि वाल लोड। अब वाल लोड पनि हुन्छ होइन, त वाल लोड त्यत्तिकै अब जति एरिया छ भने होइन, यो चारैतिर हामी लगाउँछौँ वाल, त्यही भयो 5.28 यति एरिया इन्टु अब मतलब बिचमा छ होइन, हामी बिचमा लियौँ यदि मानव यो बिचको छ, त्यसमा कति हुन्छ, हामी चार इन्चको लगाउँछौँ, 4.5 इन्चको र 9 इन्चको, त्यसरी बाहिरतिर 9 इन्चको वाल लगाउँछ। र कति छ हाम्रो 0.215 त्यो विथ भयो, र 2.7 के भयो यसको हाइट हामी लिएछौँ। र वाल लगाउँदाखेरि होइन, वाल त हाम्रो यतिकैमा लाग्ने हो नि त, वाल यतिमा योभन्दा माथि त बिमै हुन्छ, यो वाल त यतिकैमा लाग्ने, त्यही हामी त्यसको हाइट लिएछौँ। र यो हाइट भयो 90 किलो न्युटन पर मिटर क्यु, र यसको युनिट वेट हुन्छ ब्रिकको, र त्यो अनुसारले हाम्रो डेड लोड यति भयो। र टोटल यसलाई डेड लोडलाई टोटल डेड लोड गर्नुपर्ने हुन्छ, र टोटल डेड लोड हाम्रो हाइट 19.278 किलो न्युटन। र लाइभ लोड, अब लाइभ लोड तपाईँको मतलब कस्तो छ होइन, मतलब प्लान, मतलब जस्तै नर्मल घरहरू हुन्छ त्यसमा कहिलेकाहीँ तपाईँको अब फ्लोर होइन, हामी रुफको पहिला डेड लोड निकाल्दैछौँ नि, त रुफमा अब कहिलेकाहीँ पार्टी फङ्सनहरू हुन्छ भने त्यसमा लाइभ लोड बढी हुन्छ, नत्र कोही पनि जाँदैन त्यस्तै रुफमा। त्यही अनुसारले यदि त्यस्तै कुनै बिल्डिङहरू छ त्यसमा
अब जान रिस्ट्रिक्टेड हुन्छ त्यस्तो हुँदैन, यदि माथि के भन्छ हले छ होइन त्यस्तो मिटिङहरू त्यो अनुसारले पनि हुन्छ। र हामी म आफ्नो केसमा 1.3 पनि राख्न सक्नुहुन्छ यो केसमा, र यति एरिया भयो जो 1.5 किलोमिटर पर मिटर स्क्वायरले म लाइभ लोड यहाँ क्यालकुलेट गर्छु, र टोटल लोड लाइभ लोड प्लस डेड लोड गरेर मेरो लोड आयो 244.53 किलो न्युटन। त्यसपछि अब जस्ट बिलो होइन, अब म गरिसकेँ त्यहाँ योभन्दा माथि गरिसकेर यो यसो अब गर्नु पऱ्यो होइन, अब यसो गर्नु पऱ्यो यतिको, अब यतिको गर्नु पऱ्यो मतलब सिमिलरली त्यस्तै गर्ने हो। र डेड लोड हाम्रो कति आयो, यति आयो होइन, त्यति आगे मतलब डेड लोड त त्यतिकै आउनुपर्ने होइन, जसरी यसमा सब कुराहरू त्यसमा पनि त्यसमा जसरी यो फ्लोरमा हामी जे जे लिएछौँ त्यो पनि यसमै पनि राख्ने भन्ने होइन त। अहिले प्रिमिलर डिजाइन गर्दैछौँ, पछि हाम्रो लाइभ लोड पनि क्यालकुलेट गर्दा मतलब फ्लोर फ्लोर अनुसारले मतलब यहीँ चाहिँ प्लानै छ हाम्रो प्लानमा, कुनै यहाँ एकदम मिटिङ त्यस्तोवाला होला, कुनै त्यस्तै बस्ने होला, कुनै मतलब लिभिङ रुम होला, केही हो टोयलेट बाथरुम होला, त्यो अनुसारले लाइभ लोड हुन्छ नि त हरेक बिचमा। र अब यसमा पनि त डेड लोडको कुरा गर्दाखेरि यसमा जस्तै जति यसमा पनि डेड लोड भयो त्यस्तै त्यसरी नै पनि यसमा हुने भयो होइन, प्रिमियर डिजाइन गर्दैछ भने। र अब डेड लोड हाम्रो लगभग त्यत्तिकै हामीले देखेछौँ 192.78 किलो न्युटन। र त्यसपछि लाइभ लोड, लाइभ लोड अब यहाँ त्यहाँ 1.5 लिएको थिएँ, अब यहाँ 3 लिइसकेँ। अब अर्थक्विक आउँदा खास गरी यसमा के पनि हुन्छ कि हाम्रो मतलब अर्थक्विकको बेलामा मतलब हामी बिल्डिङ डिजाइन गर्दैछु, हस्पिटल त छैन, जसरी मतलब अर्थक्विक आए पनि भाग्न सकेन मान्छेहरू त्यसो बिरामी भयो भने। र अब यहाँ यस्तो बिल्डिङहरूमा अर्थक्विक आयो भने मान्छेहरू तलतिर भाग्छ नि त, माथिभन्दा लोडहरू त खास गरेर अर्थक्विकको बेलामा तल नै लाइभ लोड आएर हुन्छ पट्टि गरेर। र यहाँ र त्यस्तै म यहाँ 1.5 किलो न्युटन लिएछु भने यहाँ 3 लिएछु किलो न्युटन पर। र यति भयो, र टोटल लोड हाम्रो यति आउने भयो। र अब फ्लोर अनुसारले होइन, यो भयो हाम्रो रुफको जसरी माथि गरेको थियौँ नि यो भयो, र त्यसपछि यो भयो यहाँको, र कतिवटा फ्लोर छ फ्लोर हाइट होइन, जसरी मेरो अब 1, 2, 3, 4 यहाँसम्म गर्न मल्टिप्लाई बाई 4 गरिदिए एकैचोटि, र हाम्रो टोटल लोड यति आइसक्यो। र अर्थक्विकको कन्सिडरेसनको लागि, अर्थक्विकको लागि हामीहरू 30-40% हामीहरू लोड बढाएर लिन्छौँ, र यहाँ म कति छु 30-40% लोड बढाएर राख्नुपर्ने हुन्छ होइन। र 1258.01 किलो न्युटन छ नि, त्यसलाई अब 130% हामी लोड बढायो, र 1635.41 किलो न्युटन भयो हुने भयो। र अब त्यसपछि टोटल फ्याक्टर लोड पियु 1.5 होइन, जसरी हामीहरू कलममा ज्याके भन्छ सरी आरसिसीमा जसरी लिएको थियो 1.5 16.35×41 यति भयो 24.2 किलो न्युटन। र यो लोड अनुसारले अब हामीलाई पहिल्यैकै फर्मुला लगाएर हामीलाई कलम डिजाइन गर्नुपर्ने हुन्छ। र अब पियु हामीलाई थाहा छ 0.41 FCK × SC + 0.667 FY × ASC, र यो पहिले आरसिसीमा लगाउने फर्मुला हो। र FCK भने त्यही कङ्क्रिटको भयो, यो कङ्क्रिटको एरिया भयो, र 0.6 FY जुन रेन्फोर्समेन्टको भएर यो के भन्छ रेन्फोर्समेन्टको एरिया भएर होइन। र हामी यहाँ FY 415 न्युटन पर मिटर स्क्वायर लिन्छौँ, 415 लिन्छौँ, र FCK M20 लिन्छौँ, र पर्सेन्टेज अफ स्टिल 0.8-4% बिचमा राख्नुपर्ने हुन्छ हामीलाई। र म आफ्नो केसमा यस 1.5% लिएछु, र अब 1.5% लिँदाखेरि होइन, अब 1.5% त मतलब स्टिल लिएछौँ नि त हामी, जसरी यो भयो होइन, यो टोटल एरिया भयो, र टोटल एरियालाई हामी ग्रस एरिया भन्छ कि एजी। र अब एजी अब यहाँ रेन्फोर्समेन्ट छ, अब कति पर्सेन्ट रेन्फोर्समेन्ट छ, त यसको टोटल एरियाको त हुन्छ नि त, त्यही टोटल एरियाको 1.5% हामी एजी लिएछौँ। र त्यस्तै एसी कङ्क्रिट अब यो माइनस गरेर होइन, एजी
ग्रस एरिया माइनस स्टील को एरिया घटाउँदा खेरि के हुन्छ हाम्रो कंक्रीट को एरिया आउँछ हैन त्यो त कंक्रीट को एरिया आयो र टोटल पी को सट्टा हामी यति राखे 0.05 से एफसीके को भ्यालु 20 राखे इन्टु 0.958 इन्टु एजी अब यहाँ के छ कि अब राख्नु पर्ने के छ एच कंक्रीट को हैन अब कंक्रीट को त्यतै एजी कति छ हाम्रो 100% माइनस कति पर्सेंट लिएछ 1.5% हैन त्यो कति हुने भयो 98.5 हुने भयो हैन त यसको यति पर्सेंट लाई हामी 100 गर्छौ र 0.985 हाम्रो भ्यालु आउँछ त्यही हुने भयो एससी को भ्यालु र एससी को भ्यालु हामी एजी को बराबर हैन त्यो ग्रस एरिया भयो र यसरी गरेर हामीहरु यहाँबाट ग्रस एरिया यो टोटल एरिया निकाल्छौ कलम को र टोटल एरिया हाम्रो आयो 19,19,1071.56 mm². अब यसलाई हामी के भन्छ स्क्वायर कलम मान्दाखेरि हैन र स्क्वायर कलम मान्दाखेरि हाम्रो 4,437.11 mm आयो हैन यो एउटा यो पनि त्यतिकै र यो पनि त्यतिकै हैन स्क्वायर मानिसौ नि त प्रोभाइड अब 450 mm अब यहाँ पनि त्यस्तै 18, 20, 22 जतिको मतलब 19 को राख्नु पाइएन एक 21 को र पनि राख्न इन्च को पनि राख्न पाइ पाउँदैन हामीहरु त्यही भएर अब 18 इन्च 450 mm हामी यहाँ कलम को लागि राखिसके छौ र अब स्ल्याब हाम्रो भयो 150 mm बीम अब यो दुईटै मध्ये एउटा यो लिनु हैन म दुईटै देखाछु र कलम यहाँ मेरोमा सेकेन्डरी बीम छैन र सेकेन्डरी बीम भयो भने सेकेन्डरी बीम पनि भयो हैन हुनु भयो त्यसरी मतलब जसरी कलम डिजाइन गरेछु सरी यो बिम डिजाइन गरेछु त्यसरी नै त्यो बिम सेकेन्डरी बिम पनि डिजाइन गर्ने हो र कलम हाम्रो यति भाइ यतिको 450 इन्टु 450 को हुने भयो र यो यहाँसम्म भयो हाम्रो प्रिमिलर डिजाइन अब त्यही स्ल्याब कलम बिम सबैको र अब यसपछि हामीलाई सेकेन्ड पार्टमा गर्नुपर्ने हुन्छ लम्प मास निकाल्नु पर्ने हुन्छ र अब सेकेन्ड पार्टमा हामीहरू लम्प मास निकाल्नेछौँ र अब यो भिडियो यतिकैसम्म हुन्छ मन परेमा लाइक गरिदिनु होला र तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद